नमस्कार। साथै प्रदेशका ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म सुषमा श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एमाले भित्रको आन्तरिक विवादका कारण सुदूरपश्चिम प्रदेशसभाको बजेट अधिवेशन अनिश्चित। समय घर्किँदा समेत बजेट अधिवेशन बोलाउने सिफारिस हुन सकेन। दैनिक उपभोग्य वस्तुको कृत्रिम अभाव देखाई पर्वतमा व्यवसायद्वारा मनोमानी मूल्य वृद्धि, बढी मूल्य तिर्नु परेपछि उपभोक्ता मारमा। धरान उपमहानगरपालिकाले वन ऐन विपरीत खोला उत्खननको ठेक्का लगाएको भन्दै स्थानीय आन्दोलित, तत्काल उत्खनन बन्द गर्न माग। र लम्बिँदै गएको निषेधाज्ञाका कारण तयारी अवस्थामा भएको फलफुलले बजार पाएन। मोरङमा उत्पादित लिची बिक्री नभएपछि किसानहरू मारमा। आजको प्रदेश समाचार सुरु गरौँ। सुदूरपश्चिम प्रदेश सभाको बजेट अधिवेशन अनिश्चित बनेको सम्बन्धी समाचारबाट। सुदूरपश्चिम प्रदेश सभाको बजेट अधिवेशन अनिश्चित बनेको छ। सरकारले आगामी आर्थिक वर्षको नीति कार्यक्रम तथा बजेट प्रदेशसभामा पेश गर्ने समय घर्किँदा समेत सरकारले प्रदेशसभाको बजेट अधिवेशन बोलाउन सिफारिस गर्न नसकेपछि अनिश्चित बनेको हो। आर्थिक कार्यविधि ऐन अनुसार सरकारले बजेट ल्याउनु भन्दा 15 दिन अघि प्रदेशसभामा नीति तथा कार्यक्रम पेश गरिसक्नुपर्छ। असार 1 गते बजेट ल्याउनै पर्ने संवैधानिक व्यवस्था भएका कारण भोलिसम्म अनिवार्य अधिवेशन आह्वान गर्नुपर्ने बाध्यता सरकारमाथि छ। तर अहिलेसम्म त्यसबारे कुनै तयारी भएको छैन। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले भने प्रचलित ऐन कानून अनुसार नै सरकारले बजेट ल्याउने जनाएको छ। अहिले नीति तथा कार्यक्रम ड्राफ्ट गर्ने काम भइरहेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सहप्रवक्ता जगदीश जोशीले बताउनु भएको छ। समयमै नीति तथा कार्यक्रम पेश हुने जोशीले जानकारी दिनुभयो। नीति तथा कार्यक्रम ड्राफ्ट गर्ने काम भइरहेको प्रवक्ता जोशीले बताउनुभयो। नेकपा एमाले भित्रको आन्तरिक विवादका कारण सरकारले समयमै अधिवेशन आह्वान गर्न नसकेको बताइएको छ। प्रदेशसभाको 7औं अधिवेशन गत वैशाख 7 गते राति 12 बजेदेखि लागू हुने गरी तत्कालीन प्रदेश प्रमुख शर्मिला कुमारी पन्तले अन्त्य गर्नुभएको थियो। अबको क्रममा गण्डकी प्रदेशको पर्वतमा दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि भएपछि उपभोक्ता मारमा परेको सम्बन्धी समाचार प्रस्तुत गर्दैछौं। कोरोना संक्रमणको समयमा पर्वतमा दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि भएपछि उपभोक्ता मारमा परेका छन्। कोरोना संक्रमण नियन्त्रणका लागि जारी निषेधाज्ञाको समयमा हरेक दिन 2 घण्टा बजार खुला हुने गरेको छ। तर व्यवसायीहरूले उपभोग्य वस्तुमा मनमानी मूल्य वृद्धि गरेपछि उपभोक्ताले बढी मूल्यमा किन्न बाध्य छन्। एक रिपोर्ट। निषेधाज्ञाको समयमा बजार अनुगमन नभएका कारण व्यवसायीहरूले मनमानी मूल्य वृद्धि गरेका छन्। निषेधाज्ञा हुनुभन्दा पहिले पर्वतमा 1 किलो चिनीको मूल्य 80 रुपियाँ रहेको थियो, तर हाल बढेर 100 पुगेको छ। यस्तै 1 लिटर तोरीको तेलको मूल्य 140 थियो। निषेधाज्ञाकै समयमा मूल्य वृद्धि भई 280 रुपियाँ पुगेको छ। त्यस्तै खानेतेल, घिउ, दाल, तरकारी, गेडागुडी तथा फलफुल जन्य वस्तुको मूल्य करिब 20% वृद्धि भएको छ। दैनिक उपभोग्य सामग्रीमा व्यापारीले मनपरी मूल्य वृद्धि गरेका कारण उपभोक्ता मारमा परेका छन्। बढिया बेचेर पस्नुहुन्छ, मैले ल्याएन, हेर्नुहोस् यो पाएँ भन्दै माल त्यसरी नल्याउनुहोस्। तपाईँहरूलाई मैले भने उहाँहरूले बेच्नुपर्छ, ल्याउनुपर्छ। कालो बजारी भइरहेको छ बजारमा। व्यवसायीहरूले बजारमा उपभोग्य वस्तुको कृत्रिम अभाव देखाई मूल्य वृद्धि गरेको उपभोक्ताको गुनासो छ। त्यस्तै प्रशासनले बाहिरी जिल्लाबाट आउने सवारी साधनमा रोक लगाएका कारण सरसामान अभाव हुन पुगेको छ। अहिले सामान त्यही हो, उत्पादन त्यही हो, तर सामान पनि आइरहेको छ। तर यो स्टोर गरेर चाहिँ मूल्य वृद्धि गरेको पाइयो। यसले गर्दाखेरि उपभोक्ताको ठुलो ढाड सिकेको छ। जस्तो 80 रुपियाँको चिनी झन्डै 100 रुपियाँ पुगिसक्यो। तेलको कुरा हेर्ने भनेदेखि झन्डै आधा लिटरलाई हेर्दाखेरि झन्डै 100 मा पाइने अथवा 120 मा पाइने तेल अहिले 150 भन्दा बढी भइसक्यो। त्यही हिसाबले हेर्दाखेरि चाहिँ वास्तवमा यो ढाड सिकिएको छ। यो प्रशासनले र उद्योग मानिसहरू मिलेर तुरुन्तै यसको अनुगमन गरेर चाहिँ स्टक हेरेर मूल्य घटाउन जरुरी छ। जिल्ला प्रशासन कार्यालयमा बसेको कोभिड रोग नियन्त्रण सम्बन्धी जिल्ला स्तरीय समितिको सिफारिसमा प्रशासन कार्यालयले बाहिरी जिल्लाबाट आउने खाद्य लगायतका सवारी साधनमा रोक लगाएको छ। व्यवसायीले 3 महिना पुग्ने खाद्यान्न लगायत सामग्री स्टोरमा छ भन्ने रिपोर्टिङ गरेकाले बाहिरबाट आउने सामानमा रोक लगाएको प्रशासनले जनाएको छ। नियामक निकायको व्यवस्थाका कारण मूल्य वृद्धि भएको मानवाधिकार संगठनले जनाएको छ। मूल्य वृद्धि त पोहोरको रेसियोमा हेर्ने हो भने मूल्य वृद्धि अचाक्ली भएको छ।
80 रुपियाँमा चाहिँ यहाँ बजारमा चाहिँ पाइएको चिनी अहिले 100 रुपियाँ भएको छ। 1400 को चाहिँ 1 कार्टुन तेल चाहिँ 2800 भएको छ। अनि अब चाहिँ यो परिस्थितिमा त चाहिँ अब एक दुईजना सामाजिक सङ्घ संस्थाले बोलेर मात्रै हुन्न, राज्य नै निरीह भएको छ यो अवस्थामा। त्यो अब चाहिँ अप्ठ्यारो स्थिति छ, यो चाहिँ अब सबै लाग्नुपर्छ। यता पर्वत उद्योग वाणिज्य संघले तरकारी र खाद्यान्नको मूल्य घटेको जनाएको छ, तर बजारमा तथ्याङ्कको ठिक विपरीत तिनै वस्तुमा मूल्य वृद्धि भएको छ। व्यवसायको मनमानी र प्रशासनको फितलो अनुगमनका कारण उपभोक्ताहरू मारमा परेको सर्वसाधारणको गुनासो छ। प्राइम टाइम्स टेलिभिजनका लागि पर्वतबाट सन्तोष कुमारको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा फेरि पनि स्वागत छ। अबको क्रममा प्रदेश 1 को धरान उपमहानगरपालिकाले वन ऐन विपरीत खोला उत्खनन गर्न जथाभावी ठेक्का लगाएको सम्बन्धी समाचार प्रस्तुत गर्दैछौं। सुनसरीको धरान उपमहानगरपालिकाले वन ऐन विपरीत खोला उत्खनन गर्न जथाभावी ठेक्का लगाएको छ। चुरे संरक्षण क्षेत्रभित्र पर्ने सेउती र सर्दु खोलामा उपमहानगरले मनपरी ठेक्का लगाएपछि स्थानीय आक्रोशित भएका छन्। मनोमानी ढंगले खोला उत्खनन भएपछि बाढी जाने खतरा बढेको भन्दै स्थानीय आन्दोलित भएका छन्। एक रिपोर्ट। धरान उपमहानगरपालिकाले सेउती र सर्दु खोला क्षेत्रमा वन ऐन विपरीत जथाभावी ठेक्का लगाउँदा विवाद चुलिएको छ। वन क्षेत्रमा पर्ने खोलामा ठेक्का पाएको पाथिभरा निर्माण सेवा र पूजा कन्स्ट्रक्सन जेवीले उत्खनन कार्य सुरु गरेपछि स्थानीयले विरोध गरेका छन्। सेउती खोलामा 2 दिन अघि उत्खनन हुँदा वडाध्यक्ष सन्तोष लिम्बुको नेतृत्वमा स्थानीयवासीले विरोध जनाएका थिए। पाथिभरा निर्माण सेवाले नै पाएको सर्दु खोलामा उत्खनन कार्य सुरु भएपछि स्थानीयले विरोध जनाएका छन्। चुरे क्षेत्रमा पर्ने सर्दु खोला क्षेत्रमा जथाभावी उत्खनन गरेको भन्दै उनीहरूले उपमहानगरको चर्को विरोध गरेका हुन्। चुरे क्षेत्र भनेर विगतमा उपमहानगरले नै स्थानीयलाई ढुङ्गा गिटी निकाल्न रोक लगाउने गरेको र स्थानीयवासीले संरक्षण गरिरहेको सामुदायिक वन क्षेत्रमा नै क्षति पुग्ने गरी अहिले ठेक्का लगाएको स्थानीयको भनाइ छ। तपाईले बोला हैन आउँछ, हामीले बोला हैन आउँदै हामीले बोलाको 3-4 पल्ट भइसक्यो। हिजो दिन बोलाको जो सरकारवाला व्यक्ति छ यहाँ आउनु पर्यो, यहाँको जनतासँग बसेर। उपमहानगरले ठेक्का लगाएको र प्रक्रिया अनुसार आफूले ठेक्का पाएपछि उत्खनन सुरु गरेको ठेकेदार कम्पनी पाथिभरा निर्माण सेवाले जनाएको छ। नगरपालिकाले वर्षौनी यो खोला नदी उत्खनन गर्ने कार्य गरिरहेको हुन्छ। चुरे भारमा त हैन अब चुरे भाव त थाहा छैन मलाई। अब हामीले त नगरपालिकाले ठेक्का प्रक्रिया गर्यो, मैले ठेक्का हाले कतिमा ठेक्का हाल्नु हैन, हार्ड कपी पनि हैन, त्यो अनलाइन माध्यमबाट अहिले विद्युत माध्यमबाट चाहिँ हामीले। अनि कतिमा ठेक्का हाल्नु भयो यो पनि तपाईले प्रश्न पार्दिनुस् न मिडियामा। सबै कुरा भइहाल्यो, त्यो त कागज छ, नगरपालिका छ, वार्ड छ, सबै छ नि त। त्यतिकै ल्याएर त यो करोडको मिसिन हाल्ने कुरो छैन। स्थानीय सरकारको क्षेत्राधिकारभित्र नपर्ने चुरे क्षेत्रमा उत्खनन गर्न वन कार्यालयले अनुमति नदिए पनि जबरजस्ती उत्खनन गरेर धरान उपमहानगरपालिकाले वन ऐन विरुद्ध हिँडेको स्थानीयको आरोप छ। प्राइम टाइम्स टेलिभिजनका लागि सुनसरीबाट विकल्प रेग्मीको रिपोर्ट। अबलाको लुम्बिनी प्रदेशको पश्चिम नवलपरासीमा निषेधाज्ञा थप गरेको सम्बन्धी समाचारतर्फ। कोरोना संक्रमण नियन्त्रणका लागि जारी गरेको निषेधाज्ञा पश्चिम नवलपरासीमा थप गरिएको छ। कोरोना संक्रमण दर वृद्धि भएसँगै जिल्लामा निषेधाज्ञाको समय थप गरिएको जिल्ला प्रशासन कार्यालय नवलपरासीले जारी गरेको आदेश पत्रमा उल्लेख गरेको छ। पश्चिम नवलपरासीमा निषेधाज्ञाको समय थप गरी जेठ 22 गतेसम्म पुर्याइएको छ। यसअघि पहिलो पटक वैशाख 21 गतेदेखि 31 गतेसम्म र दोस्रो पटक वैशाख 31 गतेदेखि 15 गतेसम्म निषेधाज्ञा जारी गरिएको थियो। निषेधाज्ञाको अवधिभर अत्यावश्यक काममा बाहेक घर बाहिर ननिस्कन तथा जथाभावी हिँडडुल गर्न रोक लगाइएको छ। अत्यावश्यक वस्तु वा सेवा औषधि पानी मात्र बिक्री वितरण गर्न र स्वास्थ्य सामग्री वितरण गर्ने पसल व्यवसाय बाहेक सबै पसल व्यवसाय सञ्चालन गर्न रोक लगाइएको छ। त्यसैगरी नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको संयुक्त सुरक्षा निगरानी बढाई निषेधाज्ञालाई थप कडाई गरिने जनाइएको छ। त्यस्तै सीमानाकामा हुने आवत जावत निषेधाज्ञाको अवधिभर पूर्ण रूपमा बन्द गर्ने जिल्ला प्रशासन कार्यालय पश्चिम नवलपरासीले जनाएको छ। अबको पालोमा सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा लुकाई छिपाई राखेको अवैध मल बरामद गरेको सम्बन्धी समाचार प्रस्तुत गर्दैछौं।
कोरोना महामारीका बेला यस वर्ष पनि कञ्चनपुरमा मल अभाव देखिएको छ। मल आपूर्तिकर्ता सरकारी निकायबाट माग अनुरूप मल आपूर्ति गर्न नसक्दा मल अभाव भएको हो। जिल्लाका विभिन्न स्थानीय तहमा सञ्चालित सहकारी मार्फत कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कम्पनीले मल खाद बिक्री वितरण गर्दै आएका छन्। सरकारबाट पाउने अनुदानको मल अभाव हुँदा किसानहरू मारमा परेका छन्। मलको अभाव भएपछि तस्करहरूले मौकाको फाइदा उठाउन थालेका छन्। विभिन्न समूहले जिल्लाका विभिन्न क्षेत्रमा लुकाएर राखेको मल प्रहरीले बरामद गरेको हो। प्रहरीले कञ्चनपुरको बेदकोट नगरपालिका 7 मा लुकाई छिपाई राखेको 391 बोरा अवैध डीएपी मल बरामद गरेको छ। व्यवसायीले मलको कृत्रिम अभाव बनाएर बढी मूल्यमा बेच्न खोजेको प्रहरीले जनाएको छ। त्यस्तै भीमदत्त नगरमा पनि विभिन्न क्षेत्रमा भारतबाट अवैध रूपमा भित्राइएको मल गोदाममा जिल्ला प्रशासनले छापा मारेर गोदाम नै सिल गरेको छ। महामारीको मौका छोपी तस्कर तथा व्यवसायीले कृत्रिम अभाव सृजना गरी चर्को मूल्यमा कारोबार गर्न खोजेको प्रहरीको भनाइ छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा फेरि पनि स्वागत। अब लागौं प्रदेश 1 को मोरङमा उत्पादित लिचीले बजार नपाएपछि किसान मारमा परेको प्रसङ्गतर्फ। मोरङमा उत्पादित लिचीले बजार नपाएपछि किसानहरू समस्यामा परेका छन्। कोरोना संक्रमण नियन्त्रणका लागि जारी गरेको निषेधाज्ञाका कारण तयारी अवस्थामा भएको लिची बिक्री नहुँदा किसान मारमा परेका छन्। लिचीले बजार नपाएपछि सोचे अनुसार आमदानी लिन नसकेको किसानहरूको गुनासो छ। लिची फुल्ने समयमा हावाहुरी सहित आएको असिना पानीले फूलमा क्षति पुर्याउँदा उत्पादन कम भएको थियो। मोरङको सुन्दर हरैचामा व्यावसायिक रूपमा कृषि फार्म सञ्चालन गरी लिची तथा अन्य फलफूलको खेती हुँदै आएको छ। निषेधाज्ञाका कारण उत्पादित फल बजारसम्म पुर्याउन नसकेका कारण सस्तो मूल्यमा बिक्री गर्नु परेको किसानको गुनासो छ। राम्रैसँगले फुल चाहिँ फ्लावरिङ पनि भएको, तर यो हुरी बतास र असिनाले गर्दाखेरि करिब करिब 60% मेरो लिची तपाईँले हेरिरहनु नै भएको छ है। 60% चाहिँ मेरो लिचीमा घाटा भयो। यसपालि नाफा चाहिँ हुनुपर्ने कुरोमा चाहिँ भएन। अब त मतलब जे होस् मेरो उत्पादनमा ह्रास आयो। किसानले गत वर्ष एउटै बोटबाट 25,000 सम्म आमदानी गरेका थिए, तर यस वर्ष 8वटा बोटबाट जम्मा 16,000 मात्र आमदानी भएको किसानको गुनासो छ। यो सालभन्दा धेरै राम्रो थियो। पोहोरको 0.5% मात्रै अहिले फलेको देखिन्छ, फल पनि। अनि त्यसले गर्दाखेरि तपाईँको यो लकडाउनले गर्दाखेरि यसो अलिकति त्यो किरा फटेङ्ग्राको लागि अथवा जे होस् यो हाँगाहरू मजबुत गर्नेहरू पनि औषधि हुँदो रहेछ। त्यो औषधिहरू लिनु पनि जाँदाखेरि खोज्दाखेरि पनि त्यति पाउनु सकिएन। अनि त्यसले गर्दा फुल खेल्दै फुलको बेलामा हान्ने औषधिहरू हामीले प्रयोग गर्न सकेनौँ यसपाल। त्यस कारणले अहिले फलाइको पनि कमजोर भइराखेको छ सर। मोरङमा उत्पादित लिची स्थानीय बजारका साथै इटहरी, धरान, विराटनगर, काठमाडौँ लगायतका सहरहरूमा बिक्री हुँदै आएको छ। अब अन्तमा सुदूरपश्चिम प्रदेशको डोटीमा स्वास्थ्य सामग्री सहयोग गरेको सम्बन्धी समाचार प्रस्तुत गर्दैछौँ। डोटीको बडीकेदार गाउँपालिकालाई कोरोना संक्रमण नियन्त्रण सम्बन्धी स्वास्थ्य सामग्री प्रदान गरिएको छ। UMN डोटीको आर्थिक सहयोग र ग्रामीण सामुदायिक विकास केन्द्र घाङ्गलको संयुक्त साझेदारीमा करिब 8 लाख बराबरको कोभिड-19 स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको हो। स्वास्थ्य सामग्री अन्तर्गत एन्टिजेन किट, सर्जिकल मास्क, सेनिटाइजर, ग्लोभ्स, थर्मोमिटर, पल्स एक्मिटर, पिपी सेट, हस्पिटल बेड लगायतका स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको हो। बजेटको अभावमा गाउँपालिकाले कोरोना नियन्त्रणमा सीमित बजेट छुट्याएको थियो। विभिन्न सङ्घ संस्थाले गरेको स्वास्थ्य सामग्री सहयोगले कोरोना नियन्त्रणमा सहयोग पुग्ने गाउँपालिकाले जनाएको छ। र जटिल भइदिया भने 14-15 लाखले केही पनि नपुग्ने जो 8.5 लाखको सामान आएको छ, यो हृदयदेखि धन्यवाद र गाउँपालिका तर्फबाट पनि धन्यवाद दिँदै यो सामान बुझेर पनि हामी सदुपयोग गर्नेछौँ भनेर भन्दै मैले आफ्नो शब्द राखेँ। नमस्कार।
गाउँपालिकामा देखिएको संक्रमण नियन्त्रणमा सहयोग पुगोस् भनेर युएमएन संघको साझेदारीमा स्वास्थ्य सामग्री सहयोग गरेको सामुदायिक विकास केन्द्र घाङ्गलले जनाएको छ। ग्रामीण सामुदायिक विकास केन्द्र घाङ्गलले विभिन्न संकटका अवस्थामा गाउँपालिका र सामाजिक क्षेत्रमा सहयोग गर्दै आएको छ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। एमाले भित्रको आन्तरिक विवादका कारण सुदूरपश्चिम प्रदेश सभाको बजेट अधिवेशन अनिश्चित। समय घर्किँदा समेत बजेट अधिवेशन बोलाउने सिफारिस हुन सकेन। दैनिक उपभोग्य वस्तुको कृत्रिम अभाव देखाई पर्वतमा व्यवसायीद्वारा मनोमानी मूल्य वृद्धि। बढी मूल्य तिर्नु परेपछि उपभोक्ता मारमा। धरान उपमहानगरपालिकाले वन ऐन विपरीत खोला उत्खननको ठेक्का लगाएको भन्दै स्थानीय आन्दोलित। तत्काल उत्खनन बन्द गर्न माग। र लम्बिते गएको निषेधाज्ञाका कारण तयारी अवस्थामा भएको फलफुलले बजार पाएन। मोरङमा उत्पादित लिची बिक्री नभएपछि किसानहरू मारमा। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।